नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2079 साल मक्सिर 23 गते शुक्रबार, ईस्वी सम्वत 2022 डिसेम्बर 9 तारिक। यसै गरी आज पुष कृष्ण प्रतिपदा तिथि सँगै अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवस पनि पारेको छ। दर्शकबिन सदाझै आज पनि देश तथा विदेशमा घटेका घटना, पेलेकार्ड बोकेर अटो व्यवसायी सडकमा प्रदर्शन, आजदेखि उपत्यकामा मेलम्चीको पानी वितरण गरिने, चुनावी गतिविधि सकिएसँगै विभिन्न दलका नेताहरू सरकार बनाउनमा भागदौड गरिरहेका छन्। यस बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। प्रधानमन्त्री देउवालाई हेर्न 100 रुपियाँको टिकट, रवि लामिछानेको पार्टीलाई सत्ता बाहिर राख्ने रणनीति, राप्रपाको चुनावी छलाङ, चुनाव सकिँदै गर्दा 5000 पनि कटाउन नसकेका दलहरू कुन कुन रहे त यस बारेमा पनि रहेर थोरै चर्चा गर्नेछौँ। बलि प्रथा त्याग्दै घन्टी बाँधेर छाडियो बोकालाई, नेपाल स्कटल्यान्डसँग 8 विकेटले पराजित, कतार विश्वकप लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। पेलेकार्ड बोकेर अटो व्यवसायी सडकमा, आजदेखि उपत्यकावासीको घरमा मेलम्चीको पानी, चोलेन्द्रलाई छेक्न बारको पोखरा गोष्ठी, काठमाडौँ सारियो टिकटको पैसा फिर्ता गर्न एयरलाइन्सलाई पत्र, प्रधानमन्त्री देउवालाई हेर्न 100 रुपियाँको टिकट, पश्चिम सेतिर पञ्चेश्वर परियोजना बने सुदूरपश्चिम समृद्ध हुने प्रधानमन्त्री देउवाको भनाई, रवि लामिछानेको पार्टीलाई सत्ता बाहिर राख्ने रणनीति, राजसभामा विवाद हुनु गजब भएको रवि लामिछानेको तर्क, उद्योगीहरू सडक आन्दोलनमा होइन उत्पादनमा लाग्नुपर्छ अर्थमन्त्री शर्मा, धारचुला जोड्ने झोलुङ्गे पुल मुनिको तटबन्धन भत्काउन नेमकिपाको माग, अस्थिरताको चिन्ता लाग्यो काङ्ग्रेस एमाले मिलेर सरकार बनाउनु पर्छ विजय कुमार गच्छेदार, ट्विटरमा विश्व प्रकाश र रविन्द्र मिश्र बीच सवाल जवाब, अबको 2 वर्षपछि नेपालले बिजुली किन्नु नपर्ने कुलमान घिसिङको भनाई, समानुपातिक सांसद बनाइदिनु भन्दै प्रचण्ड निवासमा घुइँचो, समानुपातिक सांसदको नाम शनिबारसम्म बुझाउनु पर्ने, सङ्घ र प्रदेशमा राप्रपाको शक्ति 5 बाट 42 सिटमा छलाङ, एनसीएलले माग्यो सेवाग्राहीसँग माफी, पोखरामा ड्युटीमा रहेका चिकित्सकको हृदयघातबाट मृत्यु, सन्तानको माग गर्दै लाखौं भक्तजन पुगे दुप्चेश्वर, बलि प्रथा त्याग्दै घन्टी बाँधेर छाडियो बोकालाई, काठमाडौँमा जुवातास खेलिरहेको अवस्थामा 9 जना पक्राउ, एकै दिन 500 बढी चालक ट्राफिकको कारबाहीमा, चितवनको फिस्लिङमा जीपको ठक्करले मोटरसाइकलमा सवार जर्मन नागरिकको ज्यान गयो, नेपाल स्कटल्यान्डसँग 8 विकेटले पराजित, श्रृङ्खलामा नेपाल जितविहीन बन्यो, गुजरातमा लगातार 6औं पटक चुनाव जित्यो भाजपाले, इरानमा एक प्रदर्शनकारीलाई दियो मृत्युदण्ड, रोनाल्डोले टिम छाड्ने धम्की दिएको खबर झुटो भएको स्रोतको दाबी, र विश्वकप फुटबल आज क्वार्टर फाइनलको पहिलो खेल ब्राजिल र क्रोएसिया बीच हुँदै। अब सुन्नुहोस् पुरा समाचार। अटोमोबाइल्स व्यवसायीहरू सरकार विरुद्धका चर्का नारा लेखिएका प्लेकार्ड तथा ब्यानर बोकेर सडकमा उत्रिएका छन्। खास गरी सरकार राष्ट्र ब्याङ्कको पछिल्लो नीतिले अटोमोबाइल्स व्यवसाय नै धराशायी हुन पुगेको भन्दै व्यवसायीहरू आन्दोलित भएका छन्। गत वैशाख 13 गतेदेखि सरकारले अन्य उपभोग्य वस्तुसँगै कार, जीप, भ्यान र 150 सीसी इन्जिन क्षमता माथिका 2 पाङ्ग्रे सवारी साधनको आयातमा पूर्ण बन्देज लगाएको थियो। सवारी साधनलाई विलासिताको साधनको रूपमा व्याख्या गर्दै सरकारले विदेशी विनिमयको सञ्चितको कारण देखाउँदै गाडी आयातमा 50 देखि 100% सम्म नगद एलसी मार्जिनको व्यवस्था गर्दै गाडी आयातमा समेत प्रतिबन्ध लगाएपछि व्यवसायीहरू सङ्कटमा फँसेका छन्। यद्यपि मंगलबार मात्र सरकारले एक निर्णय गर्दै मक्सिर मसान्तसम्म सम्पूर्ण प्रतिबन्धित आयात खुल्ला गर्ने घोषणा गरिसकेको छ। तर पनि अटो व्यवसायीहरू आन्दोलनमा होमिएका हुन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले आजदेखि मेलम्चीको पानी धाराधारामा पठाउने भएको छ। बाढीका कारण वर्षयाममा 6 महिना बन्द भएको पानी पुनः उपत्यकावासीलाई वितरण गर्न लागि छ। केयुकेएलका प्रवक्ता प्रकाश कुमार राईले चाभैली स्थित महाकाल चौरको पानी ट्याङ्कीबाट पानी वितरण सुरु गरिने जानकारी दिएका छन्। उनका अनुसार आज बिहान 8:30 बजेदेखि नै पानी धारोमा पठाइनेछ। अबको 2-4 दिनमै 17 करोड लिटर पानी उपत्यकामा वितरण हुन्छ प्रवक्ता राईले भने। केयुकेएलका अनुसार उपत्यकामा दैनिक
करिब 43 करोड लिटर पानीको माग रहेको छ। मेलम्चीको पानीले करिब 40% पानी आपूर्ति गर्ने बताइएको छ। केही समय पानी पठाइएपछि सुरुङ परीक्षणका लागि 2078 असार 1 गते सुरुङ बन्द गरिएको थियो। सोही दिन आएको बाढी पहिरोले आयोजनाको हेडबक्स बाँध र सुरुङमा क्षति पुर्याएको थियो। 22 वर्षको प्रतीक्षापछि पहिलो पटक गत वर्ष 2078 चैत 15 गतेदेखि काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण गरिएको थियो। नेपाल बार एसोसिएसनको आउँदो 24 र 25 गते पोखरामा आयोजना हुने भनिएको मानव अधिकार सम्बन्धी राष्ट्रिय गोष्ठी अपरजट काठमाडौँमा सारिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको निलम्बन फुकुवापछि उनलाई अदालत जानबाट छेक्नुपर्ने भएकाले सो कार्यक्रम काठमाडौँमा ल्याइएको छ। बारले अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा मानव अधिकार सम्बन्धी राष्ट्रिय गोष्ठी र बारको 48औं केन्द्रीय कार्यकारिणी परिषदको बैठक पोखरामा गर्ने तयारी गरेको थियो। तर प्रधान न्यायाधीश राणामाथिको महाअभियोग निष्क्रिय पछि विषय परिस्थिति उत्पन्न भएको भन्दै बारको आकस्मिक बैठकले कार्यकारिणी बैठक स्थगित गरेको हिजो जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय गोष्ठी चाहिँ आगामी शनिबार काठमाडौँमा नै हुनेछ। यसैबीच बारले पोखरा जानका लागि काटिएका टिकटहरू रद्द गराइदिन अनुरोध गर्दै विभिन्न एयरलाइन्सलाई पत्रचार गरेको छ। बार महासचिव अन्जिता खनालले बुद्ध एयर, यति एयरलाइन्स, गुड एयरलाइन्स र सिरी एयरलाइन्सलाई पत्रचार गर्दै रकम फिर्ताको माग गरेकी छिन्। यस विषयमा कुरा गर्दै यति एयरलाइन्सका सूचना अधिकृत सुदर्शन बर्तौलाले काटिएको टिकट यदि नन रिफन्डेबल हो भने पैसा फिर्ता नहुने स्पष्ट पारेका छन्। यदि रिफन्डेबल हो भने उडान समय भन्दा 24 घण्टा अगाडि टिकट फिर्ताको माग भएमा 10 देखि 30% जरिमाना कटौती गरेर बाँकी रकम फिर्ता गर्ने नीति रहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा हिजो बिहिबार सुदूरपश्चिम महोत्सव उद्घाटन गर्न धनगढी पुगेका थिए। एक दिनको समय लिएर धनगढी आएका देउवाको महोत्सव उद्घाटन बाहेक अरू कुनै कार्यक्रम थिएन। गएको मक्सिर 4 मा सम्पन्न निर्वाचनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि पहिलो पटक धनगढी पुगेका देउवालाई हेर्न सर्वसाधारणहरू महोत्सव स्थल पुगेका थिए। तर आयोजकले उद्घाटनको दिन पनि अवलोकनकर्तालाई 100 रुपियाँको टिकट अनिवार्य गरेपछि आयोजकको आलोचना भएको छ। महोत्सव अवलोकन कर्ताहरूले आफ्नै प्रधानमन्त्रीलाई हेर्न समेत टिकट काट्नु परेको भन्दै आक्रोश बोकेका छन्। देशको प्रधानमन्त्री जस्तो व्यक्तिलाई हेर्न टिकट काट्नु पर्ने भयो। उद्घाटनको दिन भाषण मात्रै हुन्छ, किन टिकट काट्न लगाइयो? धनगढीकी नीता खत्रीले आक्रोश बोकेकी छिन्। बिहिबार सार्वजनिक बिदा भएकाले महोत्सवको उद्घाटन सत्र हेर्न धेरैजना आएका थिए। धेरैलाई लागेको थियो प्रधानमन्त्रीको उपस्थितिमा हुने उद्घाटनको दिन टिकट तोकिएको छैन होला। तर आयोजकले उद्घाटनको दिन पनि टिकट अनिवार्य गरेपछि धेरै मान्छे महोत्सव स्थल बाहिरबाटै फर्किएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले पश्चिम सेती जलविद्युत र पञ्चेश्वर परियोजना बनेमा सुदूरपश्चिम समृद्ध हुने बताएका छन्। देउवाले पश्चिम सेती परियोजना निर्माणका लागि भारतीय कम्पनीसँग सम्झौता भइसकेको बताउँदै अब काम अघि बढ्नेमा पनि सरकार विश्वस्त रहेको बताएका छन्। कैलाली उद्योग वाणिज्य संघले धनगढीमा आयोजना गरेको सुदूरपश्चिम महोत्सवको उद्घाटन गर्दै देउवाले पश्चिम सेतीसँगै पञ्चेश्वर परियोजना पनि निर्माण भए सुदूरपश्चिमको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गरेका छन्। आयोजकले प्रधानमन्त्री देउवाले 15 किलोको माला लगाइदिँदै पश्चिम सेती परियोजना निर्माण, गौरी फन्टा नाकालाई अन्तर्राष्ट्रिय नाकाका रूपमा स्तर उन्नति गर्नुपर्ने समेतका 15 बुँदे माग समेत राखेका छन्। चौथो दलका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी अब बन्ने सरकारमा सहभागिता बारे निर्णय विहीन देखिएको छ। संसदमा समानुपातिक सहित 20 सिट ल्याएको रासोपाले सरकारमा दर्बिलो उपस्थित हुने या प्रतिपक्षमा रहेर प्रभावकारी भूमिका निर्वाह गर्ने बारे निर्णय लिन सकेको छैन। सत्ता गठबन्धन र नेकपा एमाले सत्ता समीकरण बारे आन्तरिक छलफललाई तीव्रता दिए पनि ती छलफलमा रासोपाको सहभागिता देखिएको छैन। सत्ता गठबन्धन पनि सकेसम्म रासोपालाई सरकारमा सहभागी नगराउने मनस्थितिमा रहेको छ। हालको गठबन्धनलाई निरन्तरता दिँदै नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा सहभागिता गराउन लागि परेको छ। त्यसका लागि सत्ता गठबन्धनका शीर्ष नेताहरूले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र जनमतका अध्यक्ष सीके राउतसँग तीव्र लबिङ गरिरहेका छन्। जनमतका अध्यक्ष राउतले सरकारमा सहभागिता हुने प्रतिबद्धता समेत व्यक्त गरिसकेका छन्। एमाले पनि सरकारमा बहुमत पुर्याउने कसरतमा छ, तर रासोपासँग छलफल गरेको देखिँदैन। अहिलेसम्म भावी सरकारलाई लिएर रासोपाले कुनै खालको क्रियाकार्य सुरु गरेको छैन। रासोपाका नेताहरू पर्खर हेरको अवस्थामा रहेका छन्। रासोपा अध्यक्ष रवि लामिछानेले सरकारमा सहभागिता बारे निर्णय नलिए पनि परिस्थितिको आकलन गरिरहेको बताएका छन्। भरतपुर विमानस्थलमा बिहिबार पत्रकारहरूसँगको कुराकानीमा लामिछानेले सरकारमा जाने बारे अहिलेसम्म केही नसोचेको बताए। हामीले सरकारमा जाने बारे अहिलेसम्म केही सोचेका छैनौं, परिस्थितिलाई आकलन गरिरहेका छौं उनले भने। सभापति रवि लामिछानेले समानुपातिक सांसद छनौटलाई लिएर पार्टीमा भएको विवाद गजब भएको प्रतिक्रिया दिएका छन्। लामिछानेले
लामिछानेले पार्टी प्रणाली र विधिबाट दायाँ बायाँ नहुने बताए। पार्टीले गरेको प्राइमरीमा बढी मत आएकाहरूलाई छाडेर कम मत आएकाहरूलाई समानुपातिक सांसद बनाउन लगेको भन्दै बन्द सूचीमा रहेकाहरूले रासोपा कार्यालयमा विरोध गरेका छन्। लामिछानेले पार्टीभित्र कोही पनि तलमाथि नभएको भन्दै मैले नै खबरदारी गर्नुहोला भनेको छु, जे भन्छ त्यो मान्नुपर्छ भन्ने छैन, कोही आत्तिनुपर्ने पनि छैन। सरकारमा जाने विषयमा पार्टीले परिस्थितिको आकलन गरिरहेको लामिछानेले बताए। नागरिकताको विषयमा सोधिएको प्रश्नमा रासोपा सभापति लामिछानेले राज्यले गर्ने छानबिनमा सघाउने बतायो। निर्वाचन आयोगले विजय घोषणा गरिसकेर प्रमाणपत्र दिइसकेकाले अनुसन्धानमा बोलाउँदा जानेर जानकारी गराउने उनले तर्क दिएका छन्। अर्थमन्त्री जनार्दन शर्माले उद्योगी व्यवसायीहरू सडक आन्दोलनमा नभई उद्योग व्यवसायमा लाग्नुपर्ने बताएका छन्। हिजो बिहिबार काठमाडौँमा भएको फिन इलेक्ट्रोटेक 2022 प्रदर्शनी कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले सो कुरा बताएका हुन्। मन्त्री शर्माले उद्योगी व्यवसायीहरूका समस्या समाधानको लागि सरकार गम्भीर रहेको भन्दै उद्योगी व्यवसायीहरू सडक आन्दोलनमा नभई उद्योग व्यवसायमा लागेर उत्पादन बढाउनु पर्ने बताएका छन्। उनका अनुसार अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न निजी क्षेत्र, राष्ट्र ब्याङ्क, वाणिज्य मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधि राखेर कार्यदल बनाउन जिम्मा दिएको छ। नेपाल मजदुर किसान पार्टी नेमकिपाले भारतले दार्चुला र धारचुला जोड्ने महाकाली नदीमाथिको झोलुङ्गे पुलमुनि 10 मिटर भन्दा बढी नेपालतर्फ अतिक्रमण गरेर तटबन्ध निर्माण गरेको भन्दै भत्काउन माग गरेको छ। महाकालीमा एक्सकाभेटर चलाएर नदीको धार नेपालतर्फ धकेलेको नेमकिपाका सचिव प्रेम सुवालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय कानुन विपरीत भारतले महाकाली नदीमा एक्सकाभेटरहरू चलाएर नदीको धार नेपालतर्फ धकेल्दैछ। नेपालको दार्चुला र भारतको धारचुला जोड्ने महाकाली नदीको झोलुङ्गे पुलमुनि 10 मिटर भन्दा बढी नेपालतर्फ अतिक्रमण गरेर तटबन्ध निर्माण गरिँदैछ। बिहिबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। भारतीय विस्तारवादले नेपाली भूमि अतिक्रमण अझै नरोकेको हुँदा नेपाल मजदुर किसान पार्टी भारतीय विस्तारवादको विरोध गर्दछ र उक्त तटबन्ध अविलम्ब भत्काउन नेपाल सरकारको ध्यान आकर्षण गराउँदछ। सन् 1950 को नेपाल भारत सन्धि, नेपालको हित विपरीतका कोशी र गण्डक सम्झौता लगायत सबै अस्माथि सन्धि सम्झौता अविलम्ब खारेज गर्नुपर्ने माग समेत गरिएको छ। नेपाली कांग्रेसका नेता विजय कुमार गच्छेदारले पहिलो चुनावले राजनीतिक अस्थिरताको संकेत गरेको बताएका छन्। उनले कांग्रेस र नेकपा एमाले मिलेर देशलाई स्थिरता दिनुपर्ने बताए। सुनसरी क्षेत्र नम्बर 3 मा एमालेकी भगवती चौधरीसँग प्रतिनिधि सभा चुनाव हारेका गच्छेदारले अस्थिरताको चिन्ता लागेकाले अब कांग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने बताएका छन्। कसैको पनि बहुमत आएन, अस्थिरताको चिन्ता बढेको छ। यस्तो अवस्थामा कांग्रेस र एमाले मिलेर सरकार बनाए भने म खुसी हुनेछु, गच्छेदारले भने। आफू काठमाडौँ फर्केपछि कांग्रेस र एमाले को सरकार बनाउन पहल थाल्ने पनि उनले बताए। उनले प्रधानमन्त्री भने अब कांग्रेस सभापति शेरबहादुर देउवा नै हुने दाबी गरेका छन्। रापरपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा बीच ट्विटरमा सवाल जवाब चलेको छ। यी दुई नेताबीच सैद्धान्तिक विषयमा सवाल जवाब चलेको छ। शर्माले दिएको एक अभिव्यक्तिले आफ्नो विचारसँग जोडेर मिश्रले शर्मालाई यत्रो वर्ष राजनीति गरेर राजनीति नै बुझ्नु भएको रहन्छ भनेर ठट्टा गरेका छन्। उनले शर्माको राजनीतिक बुझाइ सतै भएको ठट्टा गर्दै भनेका छन्, वाद विचार भन्दा माथि पनि विकास देश हुन सक्छ र भने यत्रो वर्ष राजनीति गरेर राजनीति नै बुझ्नु भएको रहन्छ। तपाईको राजनीतिक यति सतै होला भनेर मैले सोचेको थिइनँ। अब तपाईका अग्रगामी साथीहरूले तपाईको खिल्ली उडाउने भए। जवाफमा शर्माले आफू विचारका लागि लडेकाले विचारको पक्षमा दृढ रहेको उल्लेख गरेका छन्। शर्माले भनेका छन्, अनिनी आदरणीय रविन्द्र मिश्रजी, विश्वप्रकाशले यस्तो कुरा कहाँ बोलेको रहेछ, हतारिएर ट्विट गर्नु कि समाचारमा उल्लेख कार्यक्रमको पुरै भिडियो हेर्नु भएको भए जाति हुन्थ्यो नि, प्रश्न गर्छु ल। विचारका लागि लडेको विश्वप्रकाश विचारको पक्षमा दृढसँग उभिनेछ। झापामा आयोजित एक कार्यक्रममा शर्माले देश विकासका लागि वाद र विचार भन्दा माथि उठेर समृद्धिको साझा खाका बनाउन जरुरी रहेको अभिव्यक्ति दिएका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिजुली खपत बढाउनका लागि प्राधिकरणको लगानी विद्युतीय पूर्वाधार विकासमा केन्द्रित गरेको बताएका छन्। हिजो बिहिबार नेपाल विद्युतीय व्यवसाय महासंघले आयोजना गरेको फिन इलेक्ट्रोटेक 2022 प्रदर्शनी कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक घिसिङले सरकार र प्राधिकरणले विद्युतीय आवश्यक पूर्वाधारको विकासका लागि लगानी केन्द्रित गरेको बताएका छन्। उनले नेपालमा उत्पादन भएको बिजुली नेपालमा नै खपत बढाउनका लागि विभिन्न इभी एक्सपो भइरहेको बताएका छन्। बिजुली खपतका लागि
चार्जिङ स्टेसन विस्तार र इन्डक्सन चुलोलाई प्राथमिकता दिँदै आएको उनको भनाइरहेको छ। कार्यकारी निर्देशक घिसिङले अबको 2 वर्षपछि नेपालले बिजुली किन्नुपर्ने अवस्था नआउने दाबी गरेका छन्। उनले वर्षाको समयमा बिजुली निर्यात गरिरहेको भन्दै त्यसो गर्नु सरकारको सफलता नभए पनि खपत नभएको बिजुलीलाई खेर फाल्नु भन्दा निर्यात गर्नु राम्रो भएको उनले बताएका छन्। उनले बिजुली खपत बढाए मात्रै देशमा समृद्धि आउने भन्दै 1 युनिट बिजुली पनि खेर फाल्न नहुने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा समानुपातिक सूचीमा रहेकाहरूको घुइँचो लाग्न थालेको छ। समानुपातिक सूचीमा रहेकाहरू हरेक दिन आफूलाई राख्न दबाब दिँदै प्रचण्ड निवासमा धाउन थालेका छन्। समानुपातिक सूचीमा रहेकाहरूलाई भेट्दा प्रचण्डको दैनिकी नै अस्तव्यस्त बनेको स्रोतले बताएको छ। पार्टीले समानुपातिक तर्फ 14 जना मात्रै पठाउन सक्छ, तर यहाँ 100औं नम्बरमा रहेकाहरू समेत मलाई सांसद बनाइदिन पर्यो भन्दै आएका छन्। स्रोतले भन्यो, आयोगको सूचीमा भएको क्रम अनुसार हुन्छ भन्दा पनि कुनै उपायबाट बन्नु पर्यो भन्छन्। आफ्ना क्षेत्रमा अन्तर्घात गर्नेहरू समेत खुमलटार आउने गरेका छन्। माओवादी केन्द्रले समानुपातिक तर्फ पाएको 14 सिट मध्ये 11 जना महिला पठाउनु पर्नेछ। अहिले राष्ट्रिय सभामा माओवादीका 14 जना सांसद रहेका छन्, ती मध्ये 3 जना महिला छन्। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ माओवादी केन्द्रबाट 18 जना निर्वाचित हुँदा दाङ 2 बाट रेखा शर्मा निर्वाचित भएकी छिन्। यसरी अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभा माओवादी केन्द्रका 4 जना महिला सांसद हुने भएका छन्। सबै सिट गरेर संघीय संसदमा 46 सिट पाउने माओवादीले 33% महिला पुर्याउन समानुपातिकबाट धेरै महिला पठाउनु पर्ने देखिएको छ। समानुपातिक तर्फ सिट प्राप्त गरेका दलले मक्सिर 24 गते शनिबार अपराह्न 4 बजेसम्म समानुपातिक सांसदको नाम पेश गरिसक्नु पर्ने भएको छ। निर्वाचन आयोगले समानुपातिक सांसदको नाम छनौट गरेर आयोगमा पेश गरिसक्ने समय सीमा दिएको छ। आयोगले थ्रेसहोल्ड नकटाएका प्रतिनिधि सभाका 7 वटा दल र 7 वटै प्रदेशका फरक संख्यामा रहेका दलले प्राप्त गरेको सिट संख्या, समावेशी समूह अनुसारको संख्या र महिला संख्या सहितको पत्र दललाई पठाएको छ। 3 दिनको समय सीमा दिएर पत्रचार गरिएको आयोगका उपसचिव एवं समानुपातिक तर्फका मुख्य निर्वाचन अधिकृतको कार्यालयका प्रवक्ता समेत रहेका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले जानकारी दिएका छन्। मक्सिर 4 मा सम्पन्न निर्वाचनको अन्तिम मत परिणाम आउँदा नेपाली कांग्रेस पहिलो दल बनेको छ। प्रत्यक्ष र समानुपातिक तर्फ समग्रमा धेरै सिट जितेर नेकपा एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो दलका रूपमा स्थापित भएका छन्। यो निर्वाचनबाट 7 वटा दलले राष्ट्रिय पार्टीको मान्यता पाएका छन्। प्रत्यक्षमा धेरै सिट जित्ने र समानुपातिकमा धेरै मत ल्याउने दलहरू बारे सबै जानकार नै रहेका छन्, तर समानुपातिक तर्फ सबैभन्दा कम कुन दलले ल्याए कतिपयलाई यो पनि कौतूहल हुन सक्छ। यसपटक हामीले समानुपातिक मत परिणामको सूचीलाई उल्टो पारेर हेरेका छौं। नेपालको कानुनी व्यवस्था अनुसार कुनै पनि दल दर्ता गर्न 10,000 मतदाताको समर्थन सहितको हस्ताक्षर बुझाउनु पर्छ। यसको आशय हो कम्तीमा 10,000 नेपाली नागरिकले नपत्ताएको दल दर्ता हुन सक्दैन। कानुनमा 10,000 मतदाताको हस्ताक्षर पुर्याएर दर्ता भएका 23 वटा दलले चुनावमा 10,000 भोट ल्याउन सकेनन्। यसमा केही नाम चलेका दलहरू रहेका छन्। 10 वटा दलको भने 5,000 भन्दा पनि कम मत रहेको छ। नयाँ स्थापना भएका पार्टीहरूले पहिलो सहभागितामै उल्लेख्य जनमत पाउँदा आफूलाई वैकल्पिक राजनीतिको सूत्रधार मान्ने विवेकशील साझा अन्तिमबाट 10औं नम्बरमा परेको छ। 2074 को निर्वाचनमा एमाले, कांग्रेस, माओवादी, राजपा र संघीय समाजवादी फोरमपछि बढी मत ल्याएको विवेकशील साझाले यो निर्वाचनमा मुस्किलले 4,000 मत कटाएको छ। 2074 को निर्वाचनमा 2,12,364 मत पाएको सो पार्टी अहिले 4,049 मतमा खुम्चिएको हो। पुछारबाट दोस्रो स्थानमा रहेको शुक्रबहादुर गुरुङ नेतृत्वको राष्ट्रिय नागरिक पार्टी चंगा चुनाव चिन्ह भएको यो पार्टीले देशभरबाट 2015 भोट ल्यायो। कलंकीमा केन्द्रीय कार्यालय रहेको भनिएको यो पार्टीले 2070 सालको दोस्रो संविधान सभा चुनावमा भाग लिएको थियो। त्यसबेला समानुपातिक तर्फ 4,648 मत ल्याउन सफल भएको थियो। यसैगरी समानुपातिक तर्फ तेस्रो कम मत ल्याउने पार्टी हो नेपाल कम्युनिस्ट पार्टी परिवर्तन। जोगमान लामा अध्यक्ष रहेको यो पार्टीले देशभरबाट 2,220 भोट ल्यायो। गत वर्ष निर्वाचन आयोगमा दर्ता भएको यो पार्टीको चुनाव चिन्ह माथि चराको प्रतीक भएको डम्फु रहेको छ। चौथो कम मत ल्याएको छ नेपाल समावेशी पार्टीले। मोतीलाल भारतीले नेतृत्व गरेको यो पार्टी निर्वाचन आयोगमा 9 नम्बरमा दर्ता रहेको छ। यो पार्टी 2073 सालमै आयोगमा दर्ता भएको थियो। सुगा चुनाव चिन्ह रहेको यस पार्टीले देशभरबाट 2,963 भोट ल्याउन सफल भएको छ। 5औं स्थानमा रहेको मौलिक जरो किलो पार्टी 2076 सालमा दर्ता भएको यस पार्टीका अध्यक्ष सुशील गौतम रहेका छन्। कीबोर्ड सहितको कम्प्युटर चुनाव चिन्ह लिएको पार्टीले चुनावमा देशभरबाट 3,256 भोट ल्यायो। सबैभन्दा कम भोट ल्याउनेमा 6औं स्थानमा रहेको छ राष्ट्रिय मुक्ति आन्दोलन नेपाल। शर्टकोट चुनाव चिन्ह भएको यो
पार्टीले 3354 भोट ल्याएको छ। 2073 सालमा निर्वाचन आयोगमा दर्ता भएको यो पार्टीको नेतृत्व डाक्टर जबी शाहले गरेका छन्। रुकमणी चौधरी अध्यक्ष रहेको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटले 3406 मत ल्याउँदै पुछारबाट 7औं स्थानमा रहेको छ। कर्णजित बुढाथोकी अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीले 3702 मतका साथ 8औं स्थानमा र डाक्टर देवप्रकाश त्रिपाठी नेतृत्वको एकीकृत शक्ति नेपाल 3792 मत ल्याएर पुछारबाट 9औं स्थानमा रहेको छ। निर्वाचन आयोगमा 116 वटा दलहरू दर्ता रहेकोमा 47 वटा दलहरूले मात्रै चुनावमा प्रतिस्पर्धा गरेका थिए। 5 वर्षको अन्तरालमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभा र प्रदेश सभामा गुणात्मक प्रगति गरेको छ। 2074 सालको निर्वाचनमा राप्रपाले प्रदेशतर्फ 4 र प्रतिनिधि सभामा जम्मा 1 सिट जितेको थियो। त्यस्तै राप्रपाले प्रतिनिधि सभातर्फ थ्रेसहोल्ड समेत कटाउन सकेको थिएन। तर मक्सिर 4 गते सम्पन्न आम निर्वाचनबाट राप्रपाले प्रतिनिधि सभातर्फ 14 गुणा नै सिट वृद्धि गरेको छ। 2074 को निर्वाचनमा प्रतिनिधि सभातर्फ राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन झापा 3 बाट निर्वाचित भएका थिए। तर तत्कालीन अवस्थामा राप्रपा प्रजातान्त्रिक र राप्रपा राष्ट्रवादीका रूपमा अस्तित्वमा रहेको राप्रपाले थ्रेसहोल्ड पार गर्न सकेको थिएन। यस्तै प्रदेश सभातर्फ 1 सिट पनि जित्न नसकेको राप्रपाको समानुपातिकबाट बागमतीमा 2, प्रदेश 1 मा 1 र कर्णालीमा सोशिला साईको प्रतिनिधित्व रहेको थियो। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार समानुपातिकबाट प्रदेश 1 मा इन्दिरा राई, बागमतीमा रीता माझी, कर्णालीमा सोशिला साईको प्रतिनिधित्व रहेको थियो। यस्तै तत्कालीन राप्रपा प्रजातान्त्रिकबाट रीना गुरुङको पनि बागमती प्रदेशमा प्रतिनिधित्व रहेको थियो। चुनावपछि 2 राप्रपा एकता भएपछि समग्र पार्टीको प्रदेशमा 4 सिट कायम भएको छ। बिहीबार बिहानदेखि एनसीएलको सेवा अवरुद्ध भएको थियो। एनसीएलले एक सूचना जारी गर्दै माफी मागेको छ। सडक विस्तारका क्रममा बुटोल बर्दघाट र दमौली आँबु खैरेनी जोड्ने अप्टिकल फाइबर काटिएका कारण एनसीएल आजियाटा लिमिटेडले दिँदै आएको सेवा अवरुद्ध भएको थियो। एनसीएलले कम्पनीका सम्बन्धित मर्मत सम्मा टोलीहरू फिल्डमा खटाइसकेकाले चाँडै सेवा सुचारू गर्ने प्रयास भइरहेको र अप्रत्याशित घटनाले सेवामा पर्न गएको असुविधाका लागि माफी समेत मागेको छ। यस्तै अति आवश्यक दूरसञ्चार सेवालाई सुचारू राख्नका लागि महत्त्वपूर्ण दूरसञ्चार पूर्वाधारको संरक्षणमा सजग रहन एनसीएलले सबैलाई अनुरोध गरेको छ। सूचना मार्फत एनसीएलले भनेको छ, हामीलाई गर्नुभएको माया, विश्वास, समर्थन र समझदारीका लागि हामी सम्पूर्ण ग्राहक, साझेदार तथा शुभचिन्तक प्रति आभारी छौं। साथै हामी भरपर्दो र गुणस्तरीय सेवाहरू प्रदान गर्न प्रतिबद्ध रहेका छौं। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिल्ली उडेको विमान केही बेरमै आकस्मिक अवतरण भएको छ। बिहीबार दिउँसो 2:15 बजे उडेको इन्डिगो एयरको विमानका 1 जना यात्रु बिरामी परेपछि आकस्मिक अवतरण भएको विमानस्थलका सुरक्षा कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दीपेन्द्र जीसीले जानकारी दिएका हुन्। 161 यात्रु बोकेको विमानमा सल्यान घर भएका रुद्रवीर खत्री पनि सवार रहेका थिए। उनमा छारे रोगको समस्या देखिएको एसएसपी जीसीले जानकारी दिए। उनमा विमान उडेको केही बेरमै 81 समस्या देखिएपछि अवतरण गरिएको हो। जीसीका अनुसार विमान उडेको 7 मिनेट पछि नै अवतरण गरिएको थियो। अवतरण गरिए लगत्तै उनको उपचारको लागि नर्भिक अस्पताल लगिएको प्रहरीले जानकारी दिएको छ। उनको स्वास्थ्य अवस्था सामान्य रहेको पनि प्रहरीले जानकारी दिएको छ। उनका आफन्त पनि सम्पर्कमा आइसकेका छन्। उनलाई अस्पताल पुर्याए लगत्तै विमानले पुनः दिल्लीको उडान भरेको थियो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका जनरल सर्जरी विभागमा कार्यरत डाक्टर किरण श्रेष्ठको हृदयघातका कारण मृत्यु भएको छ। प्रतिष्ठानमा आवासीय चिकित्सकका रूपमा कार्यरत 25 वर्षीय डाक्टर श्रेष्ठको बुधबार बिहान मृत्यु भएको प्रतिष्ठानले जानकारी दिएको छ। उनी बुधबार बिहान ड्युटीमा रहेका थिए। बिरामीको शल्यक्रिया सकिएपछि अस्वस्थ भएका थिए। त्यसपछि उनलाई अवसमा लगिएको थियो। लगत्तै बेहोस भएका डाक्टर श्रेष्ठलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पतालले बुधबार नै मृत्यु घोषणा गरेको हो। 5 थरका उनी प्रतिष्ठानमा एमएस प्रथम वर्षमा अध्ययनरत रहेका थिए। डाक्टर श्रेष्ठको मृत्युपछि रेजिडेन्ट चिकित्सकहरूको ड्युटी आवर लगातार 26 घण्टासम्म पनि भएको, आराम गर्न नपाएको र सेवा सुविधामा पनि विभेद गरिएको भन्दै प्रतिष्ठानका आवासीय चिकित्सकहरू आक्रोशित बनेका छन्। दोस्रो पशुपतिनाथको उपनामले प्रसिद्ध नुवाकोटको दुप्चेश्वरमा धान्ने पूर्णिमाका अवसरमा लागेको मेलामा लाखौं भक्तजन पुगेका छन्। निसन्तानलाई सन्तान दिने जनविश्वासले प्रसिद्धि कमाएको चर्चित र मुख्य धार्मिक पर्यटकीय स्थल दुप्चेश्वरमा यस वर्षको मेलामा लाखौं भक्तजन सहभागी भएका छन्। मेलामा उत्साहपूर्वक रूपमा सर्वसाधारणले दुप्चेश्वर पुगेर पूजापाठ समेत गरेका निमित्त प्रमुख जिल्ला अधिकारी वेदप्रसाद अर्यालले जानकारी दिएका छन्। साताव्यापी लाग्ने मेलामा हजारौं निसन्तान दम्पतिले सन्तान मागेका छन्। दुप्चेश्वर गाउँपालिका
गाउँपालिका 6 ताती खोलाको पूर्वी मोहडाको किनारा माथिको पहरोमा रहेको दुप्चेश्वरमा गाईको दूध चढाउँदै सम्पन्न भएको छ। गत वर्षभन्दा 25% बढी भक्तजन आएको समितिले जानकारी दिएको छ। यो मेला शिवरात्रि पछिको नेपालको दोस्रो ठूलो मेला पनि रहेको छ। दुप्चेश्वर मन्दिर नजिकैसम्म सडक पुगेकाले भक्तजनहरूलाई आवत जावतमा सहज भएको छ। पौराणिक कथन अनुसार सदियौं वर्षअघि स्थानीय करिजुङका कृषक बासु तामाङको दुनो गाई गोठालोमा हराएपछि खोजी गर्दै जाँदा पहरोमा दूध चढाइएको भेटिएपछि सो ठाउँमा दुग्धेश्वर महादेव रहेको विश्वासमा प्रत्येक वर्ष धान्य पूर्णिमाका दिन विशेष मेला लाग्दै आएको किम्बदन्ती रहेको छ। काभ्रेको पनौती कुसादेवी क्षेत्रका आचार्य बन्धुहरूले कुल पूजाको क्रममा बलि नदिने निर्णय गरेका छन्। अघिल्लो वर्ष नै धान्य पूर्णिमामा हुनुपर्ने कुल पूजाका लागि किनिएका बोकालाई उक्त समयमा सुतक परेका कारण कुल पूजा रोकिएपछि बलि दिएन। सोही बोकालाई जेठमा बलि दिने तयारी हुँदै गर्दा जुठो परेकाले पुनः कुल पूजा रोकियो। हिजो कुल पूजाको क्रममा बलि दिन पनौती 6 मा रहेको मन्दिरमा लगिएको बोकालाई बलि नदिई घण्टी बाँधेर छाडिएको छ। उक्त क्षेत्रका 150 भन्दा बढी घरधुरी आचार्य बन्धुहरूले अबदेखि कुल पूजामा बलि दिने र नरिवल चढाउने निर्णय गर्दै बोकाको घाँटीमा घण्टी बाँधेर छाडिदिएका छन्। काठमाडौँ महानगरपालिका 16 पकनाजोल स्थित सुरज तामाङले सञ्चालन गरेको काठमाडौँ भिल्ला एन्ड बारको पहिलो तलाको अपार्टमेन्ट भित्र जुवा तास खेलिरहेको अवस्थामा 9 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काभ्रेको 5 खाल नगरपालिका 8 घर भएकी 29 वर्षीय सोनु तामाङ सहित 9 जना रहेका छन्। प्रहरी वृत्त लैनचौरबाट खटिएको टोलीले उनीहरूलाई नगद 69,600 रुपियाँ र 3 बुक तास सहित फेला पारी पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। काठमाडौँ उपत्यकामा बिहिबार गरिएको विशेष चेकिङका क्रममा 542 जना सवारी चालकलाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। जस अन्तर्गत सडकमा पानी चुहाउँदै ट्याङ्कर चलाउँदै गरेका 4 जना, कागज पत्र साथमा नराखी सवारी चलाउने 9 जना र अन्य ट्राफिक नियम उल्लङ्घन गर्ने 14 जना गरी 26 जना पानी ट्याङ्करका चालक कारबाहीमा परेका छन्। यसका साथै बम्पर गार्ड नहटाउने 21 जना र अन्य कसुरमा 495 जना चालकलाई कारबाही गरिएको छ। चेकिङकै क्रममा ठूलो आवाज निकाल्ने 3 वटा र कागज पत्र साथमा नभएका 10 वटा गरी 13 वटा मोटरसाइकललाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यकामा सवारी दुर्घटना न्यूनीकरण गर्न र सहज तथा सुरक्षित तवरले सवारी आवागमन गराउन ट्राफिक नियम उल्लङ्घन गर्ने चालकलाई कारबाही गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामसापतका सहप्रवक्ता एवं प्रहरी उपरीक्षक अवधेश विष्ट छेत्रीले जानकारी दिएका हुन्। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको फिसलिङमा जीप र मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा सवार एक जर्मन नागरिकको मृत्यु भएको छ। चितवनको इच्छा मनकामना गाउँपालिका वडा नम्बर 3 फिसलिङमा भएको दुर्घटनामा परेर थप 2 जना घाइते भएका छन्। घाइते हुने 1 जना विदेशी हुन् भने अर्का 1 जना नेपाली नागरिक रहेका छन्। मृत्यु हुनेमा जर्मनका नागरिक 60 वर्षीय मिचेल रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। उनको उपचारका क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको हो। नारायणगढबाट काठमाडौँ जाँदै गरेको ना 41 प 548 नम्बरको मोटरसाइकल र धादिङबाट मोगलिनतर्फ आउँदै गरेको बागमती प्रदेश नम्बर 03001 1682 नम्बरको जीप आपसमा ठक्कर खाएका थिए। ठक्कर खाएका दुवै सवारी साधन सडकबाट 50 मिटर तल खसेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक विजयराज पण्डितका अनुसार मोटरसाइकलमा सवार एक विदेशी नागरिक महिला र पिकअपमा सवार धादिङको गल्छी गाउँपालिका 5 बस्ने 73 वर्षीय वीरबहादुर तामाङ घाइते भएका छन्। घाइते दुवैको चितवन मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। गाडी चालक गोर्खाका 21 वर्षीय साजन भुजेल र सहचालक प्रहरीको नियन्त्रणमा रहेका छन्। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलाको चौथो तथा अन्तिम खेलमा नेपाल स्कटल्यान्डसँग 8 विकेटले पराजित भएको छ। नेपालले दिएको 120 रनको सामान्य लक्ष्य स्कटल्यान्डले 16 ओभर 5 बलमा मात्र 2 विकेट गुमाएर भेटायो। यो सँगै नेपाल त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा जितविहीन भएको छ। नेपाल र नामिबिया बीच भएको पहिलो खेल वर्षाका कारण नतिजाविहीन भएको थियो। दोस्रो खेलमा नेपाल स्कटल्यान्डसँग 3 विकेटले पराजित भएको थियो। यस्तै तेस्रो खेलमा नेपाल नामिबियासँग 86 रनले पराजित भएको थियो। 7 टोली सहभागी विश्वकप लिग 2 मा नेपाल 24 खेलमा 18 अङ्क सहित 6औं स्थानमा रहेको छ। स्कटल्यान्ड 32 खेलमा 46 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। भारतीय राज्य गुजरातको विधानसभामा सत्तारूढ भारतीय जनता पार्टीले लगातार 6औं पटक चुनाव जितेको छ। हिजो बिहिबार भएको मतगणनामा भाजपाले भारी बहुमत ल्याउने देखिएको छ। 182 सदस्यीय विधानसभामा उसले 139 सिटमा जित हात पारिसकेको छ भने बाँकी 17 सिटमा अग्रता लिएको छ। यो जितसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गृह प्रदेशमा भाजपाले सन् 1995 देखिको आफ्नो पकड कायम राखेको छ। यो प्रदेशमा 1995 यताका सबै चुनावमा भाजपाले बहुमत ल्याउँदै आएको छ। तर
यसपालि उसलाई यति धेरै बहुमत आएको छ कि 182 मध्ये 156 सिट नै उसले जित्ने भएको छ। सरकार विरुद्ध हालै भएको विरोध प्रदर्शनको क्रममा अभियोग लगाइएका एक प्रदर्शनकारीलाई इरानमा मृत्युदण्ड दिएको छ। सरकारी सञ्चार माध्यमका अनुसार एउटा क्रान्तिकारी अदालतले अल्लाह विरुद्ध शत्रुता देखाएको अभियोगमा दोषी ठहर भएका मोहसिन शेकारीलाई बिहीबार बिहान फाँसी दिएको छ। हालै भएको प्रदर्शनमा संलग्न प्रदर्शनकारीलाई दिएको यो पहिलो मृत्युदण्ड भएको बताइएको छ। क्रिस्टियानो रोनाल्डोले विश्वकप टिम छाड्ने धम्की दिएको दाबीलाई पोर्चुगल फुटबल फेडरेसन एपीएफले खण्डन गरेको छ। पोर्चुगिज अखबार रेकर्डर्सले 37 वर्षीय सुपरस्टार रोनाल्डोले विश्वकप अन्तिम 16 अन्तर्गत स्विजरल्यान्ड विरुद्धको खेलमा आफूलाई सुरुदेखि नखेलाए टिम छाड्ने धम्की दिएको दाबी गरेको थियो। दक्षिण कोरिया विरुद्धको अघिल्लो खेलमा पोर्चुगलका यी कप्तानले सब्स्टिट्युट गरिएकोमा रिसाएको व्यवहार प्रदर्शन गरेका थिए। क्रिस्टियानो रोनाल्डोले कतारमा रहँदाका समयमा कहिल्यै पनि राष्ट्रिय टिम छाड्ने धम्की नदिएको एपीएफले बताएको छ। विश्वकप फुटबलको पहिलो क्वार्टर फाइनल खेलमा ब्राजिल र क्रोएसिया बीच आज शुक्रबार प्रतिस्पर्धा हुने भएको छ। खेल नेपाली समय अनुसार आज राति पाउने 9 बजे सुरु हुनेछ। यसैगरी दोस्रो क्वार्टर फाइनलमा मोरक्को र पोर्चुगल शनिबार राति पाउने 9 बजे तथा तेस्रो क्वार्टर फाइनलमा अर्जेन्टिना र नेदरल्यान्ड शनिबार राति पाउने 1 बजे खेल्नेछन्। क्वार्टर फाइनलको अन्तिम खेलमा आइतबार राति पाउने 1 बजे फ्रान्स र इङ्ल्यान्ड बीच खेल हुनेछ। विश्वकपको फाइनल खेल भने डिसेम्बर 18 मा हुने जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।